मलाई कस्तो फिल भयो भनेपछि एकदम डरहरू लाग्ने होइन, कोही मान्छेहरू आए पनि मलाई हान्न आयो भने जस्तो लाग्ने, अनि निन्द्रा नपर्ने, मलाई एकदम होस भएन, पिट्ने मार्ने मेरो बाबुहरू धेरै थियो। बाबुलाई एकचोटि माथि पछार्नु, माथि रुखको बुटा बुटामा चढ्ने त्यस्तो गर्ने, कहिले खाटोहरू बोक्ने, घरको भाँडाहरू त्यो फालिदिने, सबै गाग्रीहरू फालेर घरको केही पनि रहेन है। अब मलाई त त्यो कति बेला त्यो माथि मकैको सुलीमा चढ्ने, हाम्रो घर अगाडि एउटा उसको खनाको बुटा त्यो माथि चढ्दैछु हेर्ने, अनि त्यसपछि घरको छतमा माथि तल तलतिरबाट उठेर माथि गइजानु छ हेर्ने। त्यो विश्वास गरेको कति महिना बराबर लाग्यो छुटकारा हुनलाई? सन्चै हुनुहुन्छ? ल भन्नुहोस् हजुरहरूले चाहिँ प्रभु यीशुलाई कसरी पाउनुभयो होइन, हजुरहरूको विगत चाहिँ कसरी बित्यो, अनि अहिले चाहिँ अब एकदमै आशिषमय फ्यामिली हुनुहुन्छ हजुरहरू, अनि अनि अहिले चाहिँ तपाईँले अब प्रभु यीशुलाई कसरी पाउनुभयो भन्ने विषयमा चाहिँ हजुरले विस्तृत रूपमा हजुर आफैले भन्नुहोस् न है। हजुर, विवाह थियो, एकजना दाइले चाहिँ मलाई जाउँ विवाहमा भन्ने कुरा गर्नुभयो। त्यति बेला चाहिँ गइयो, गइसकेपछि राति लगभग तपाईँको 1 बजेतिर घर फर्किने क्रममा चाहिँ त्यति बेला एउटा खोला थियो, त्यो खोलामा आउँदा मलाई चाहिँ अब टर्चहरू थिएन, अनि त्यतिमा चाहिँ अँध्यारोमा थिएँ। त्यति बेला मलाई चाहिँ कता लग्यो, मलाई चाहिँ होस भएन होइन खोलाबाट, अनि बिहान म एकैचोटि जहाँ विवाह थियो त्यही घरबाट फेरि बिहान म निस्केँ होइन, निस्किँदाखेरि मलाई चाहिँ एकदम अर्कै फिल भयो होइन। त्यसपछि म तुरुन्तै घरतिर बसेँ, अनि त्यसपछि 1 महिनापछि चाहिँ म फेरि इन्डियातिर गएँ। त्यसपछि यस्तो भयो क्या दाजु, जस्तै अब हजुर बिरामी पर्नुभयो होइन, बिरामी पर्दाखेरि चाहिँ अब एक दिन दुई दिन कति दिन जति बिरामी पर्नुभयो त्यसबाट फेरि इन्डिया? म चाहिँ त्यति बेला चाहिँ बिरामीको महसुस केही भएन होइन, रातिमा चाहिँ अब कता गयो के गर्यो थाहा भएन, पछि बिहान चाहिँ त्यही विवाह घरबाट म जो गोठबाट चाहिँ बिउतिएँ, त्यसरी म घर आएँ, चप्पल पनि भएन मसँग होइन, खाली खुट्टै घरमा आएँ। घरमा आइसकेपछि त्यति बेला चाहिँ हामी अलग्गै थियौँ बुवा आमादेखि। हजुर, अनि खास हजुरको खास बिरामी चाहिँ के थियो? के बिरामी यस्तो भयो, जब म इन्डिया गएँ फागुनको महिना, हजुर इन्डिया जाँदा त्यो ठाउँमा पुगेँ, पुगिसकेपछि म लगभग तपाईँको 10 दिन भएको थियो इन्डिया गएको, त्यसपछि त्यहाँ दिनबाट सुरात भयो। मलाई कस्तो फिल भयो भनेपछि एकदम डरहरू लाग्ने होइन, कोही मान्छेहरू आए पनि मलाई हान्न आयो भने जस्तो लाग्ने, अनि निन्द्रा नपर्ने, मलाई एकदम होस भएन। हजुर, त्यसो होसै भएन, त्यस पछाडि अब त्यहाँदेखि उता त जस्तै अब हजुरलाई होस् नभइसकेपछि थाहा हुने कुरा भएन, त्यसै पक्कै पनि यो विषयमा त हजुरलाई नै थाहा होला होइन। अनि के कस्तो प्रक्रियाहरू गर्नुभयो उहाँलाई निको बनाउनुको लागि? कति कति मेडिकलहरूमा जानुभयो, धामी जाङ्री होइन, वैद्यहरू कति कति कुराहरू गर्नुभयो त अब उसलाई दाजुलाई चाहिँ निको बनाउनुको लागि? हजुर, अब धेरै अब झाँग्री धामीहरू गरियो, अब उहाँबाट इन्डियाबाट आउनुभयो, इन्डियाबाट त्यहाँ साथीहरू सबैले भने भयो पागल भयो यसलाई के देउता लाग्यो के लाग्यो भनेर उहाँको मान्छेहरूले साथीहरूले धेरै कुराहरू गरे, गरेपछि त्यहाँदेखि घर ल्याएपछि घर ल्याइकन आउनुभयो, आएपछि झन् बिहोस हुनुभयो, झन् झन् चाप्दै गयो, बिरामले चाप्दै गयो, हामीले के भयो भने झाँग्री धामी गरेर धेरै हिरायौँ, झाँग्री धामी गरेर धेरै त्यो कोठाभरि बाहिर ठाउँ नभएर भित्रसम्म पनि झाँग्रीहरू बसालेर हामीले धेरै गऱ्यौँ, एक भगारी त्यो अछिता भन्ने त्यो धानहरू पनि फाल्यौँ। त्यस्तो गर्दा गर्दै पनि अब बाख्रा पाठाहरू चल्ला कुरा गाउँघरमा पनि दिए, धेरैले सहयोग गरे, त्यस्तो गरेर पनि भएन। नहुँदाखेरि आज लगभग कति वर्ष बराबर त्यो रोगले दाजुलाई सतायो? अब त्यो रोग भन्ने कि दोख भन्ने कि दोखै हो त्यो रोगले, अब रोगमा डाक्टर कहाँ गएपछि अब मानिस्य रोग भन्ने, अब दिमाग छ अनि भन्ने, अब चिन्ताहरू के को लागि हुन्छ र पनि डाक्टरले हेर्दाखेरि अब पहिला कुरा डाक्टरमा गयौँ, डाक्टरले भन्ने नेपालमा छ, अब औषधि गर्दाखेरि हातहरू फुल्लिने, अब त्यो त मानिस्य रोग हो यसलाई होइन, अनि यसले उ गर्छ टेन्सन मान्छ भनेर औषधि दिने, निदहरू नआउने, अब त्यो निद आउने औषधिहरू दिने डाक्टरले, त्यति गर्दा गर्दै पनि घर ल्याउने, फेरि बिहोस हुने, त्यस्तै भयो। झाँग्री धामी गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, गर्दाखेरि झन्झन चाबे चाबेपछि मैले
इन्डिया लगे इन्डिया दुई चोट दिल्लीमा गएँ मेरो ननाहरू भाइ हुनुहुन्थ्यो मेरो भाइहरू त्यहाँदेखि बोलाउनु भयो दाइलाई हेले भनेर फेरि पहिलोचोटि त्यस्तो भयो दोस्रोचोटि इन्डिया गयौँ इन्डिया गएपछि धेरै पैसाहरू अब कमाएको जाए कहिले दिन्छ कसैले पनि नदिने त्यहाँदेखि ननाहरूले बोलाएपछि उहाँको दिदी बहिनीहरूले बोलाएपछि उहाँ गएर मैले काम गर्ने मेरो श्रीमान बिरामी अवस्थामा अब त्यस्तै गर्दै काम गर्दै गुजारा चल्छ अनि भाउजूलाई त्यस्तो दाजु बिरामी हुँदै गर्दाखेरि त्यस्तो हान्ने मार्ने त्यस्तो त्यस्तो हुन्थ्यो के हुन्थ्यो हुन्थ्यो मलाई जस्तै उहाँ उहाँ बिरामी भएको अवस्थामा नि त होइन अब बिरामी भएको अवस्थामा त उहाँ त अचेत हुनुहुन्थ्यो होला अचेत भएको अवस्थामा त पक्कै पनि केही न केही त हान्नुभयो होला या चाहिँ गर्नुभयो होला मानसिक समस्या भएको चाहिँ त्यस्तो भयो घर ल्याउँदाखेरि मलाई धेरै रिसाउने रिस उठाउने अनि हलानो गरी फलानु गरी भन्ने हरेक कुराहरू गर्ने मलाई पिट्ने मार्ने मेरो बाबुहरू धेरै थियो बाबुलाई एकचोटि माथि पछार्नुको माथि रुखको बुट्टा बुट्टामा चढ्ने त्यस्तो गर्ने कहिले खाटोहरू बोक्ने घरको भाँडाहरू त्यो फालिदिने सबै गाग्रीहरू फालेर घरको केही पनि रहेन है उति बेला अब खाटोहरू बोक्ने तलतिर ल्याउने माथिबाट तलतिर झर्ने कहिले मकैको सुलीमा चढ्ने त्यस्तो त्यस्तो गर्ने अनि आत्महत्या गर्न खोज्ने खोलातिर जाने म पछि झम्टेर म पछाडि लाग्थेँ है मेरो श्रीमानलाई बचाउन लागि त्यस्तो गर्ने मैले पछाडि लागेर उहाँलाई बचाएँ परमेश्वरले आज त्यति गर्दा गर्दै डाक्टरहरूले भन्ने झाँग्रीहरूले भन्ने कि अँ होइन अनि अब सैतनै लागेछ भन्ने अब ससुरा बाले ल्याउनुहुन्थ्यो कि झाँग्रीहरू ल्याउने त्यस्तै गर्ने धेरै कुराहरू गऱ्यौँ हामीले आज झाँग्रीहरू बसाल्दाखेरि पनि अब एउटाले एउटा भन्ने एउटाले एउटा भन्ने तँलाई त लागेछ खोलाको सैतन लाग्यो भनेर यस्तो यस्तो बोल्ने बोलेपछि अलिकति सन्चो होला जस्तो होला भन्ने विश्वास लाग्ने है हामीलाई धेरै कुरा विश्वास लाग्ने विश्वास लागेपछि त्यही भएर फेरि पाठा बाख्रा काट्नुपर्छ भन्ने कति पाठा काट्यौँ कति साराहरू काट्ने कति खसी बाख्राहरू चल्ला कुखुराहरू गाउँमा धेरैले सहयोग गरे सहयोग गर्दाखेरि त्यति गर्दाखेरि आज त्यस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ त्यस्तो लगभग हजुरहरूले चल्ला पाठाको गन्ती गर्ने हो भने त धेरै काट्यौँ हामीले सबै सक्यो घरको अब बाहिर गाउँले पनि धेरै दियो अनि बाख्राहरू त्यस्तै चल्लाहरू त्यस्तै अब लैजा भन्ने बचा भन्ने धेरै मेरो गाउँ छिमेकीहरूले धेरैले सहयोग गर्यो है सहयोग गर्दाखेरि मेरो आफन्तहरूले गर्यो त्यति गर्दा गर्दै पनि उहाँ सन्चो हुन सक्नुभयो अनि त्यो बिहोस हुँदै गर्दाखेरि दाजुलाई केही थाहा हुन्थ्यो र त्यस्तो खाडहरू बोकेको परिवारलाई हान्ने हान्ने अनि छोरालाई पिट्ने त्यस्तो प्रकारको थाहै नहुने कस्तो महसुस हुन्थ्यो त्यतिखेर महसुस अब कस्तो अब हुन्थ्यो कि अब शरीर अब बढी त्यसको आत्माहरू आउने अनि त्यसपछि चाहिँ अब अनेक थरी हुने के अब मलाई त त्यो कति बेला त्यो माथि मकैको सुलीमा चढ्ने हाम्रो घर अगाडि एउटा उसको खनाको बुट्टा त्यो माथि चढ्दैछु हेर्ने अनि त्यसपछि घरको छतमा माथि तल तलतिरबाट उठेर माथि गइरहनु रहेछ हेर्ने गइहाल्ने रहेछ त्यति बेला अनि त्यो माथि गइसके हजुरलाई थाहा नहुने आफै तल झर्ने जस्तै बिरामी एकपल्ट त्यो मानसिक समस्या भइसकेपछि एक दुई दिन भएर फेरि सन्चो हुने कि लगातार बरी बरी भयो लगातार हुने फेरि बङ्ग्रुङै ढल्ने चक्कर आउँ त्यस्तो माथि चढ्ने केले अब माथि फाल्ने फेरि तलतिर आउने फेरि काम्ने फेरि बङ्ग्रुङै ढल्ने ढलेपछि अब कति एक घन्टा दुई घन्टासम्म पुरै बिहोस हुनुहुन्थ्यो बिहोस हुने बोलाए बेला नबोल्ने त्यस्तो हुनुहुन्थ्यो ए अनि त्यस पछाडि अर्को उपाय के गर्नुभयो त अन्तिम विकल्प अन्तिम विकल्प हजुरहरूले के गर्नुभयो जस्तै अब धामी जाग्ने पनि गर्नुभयो उपचार पनि गर्नुभयो उपचार गर्दाखेरि अब मानसिक रोगी अथवा मानसिक समस्या भनेर निदाउने औषधि दिने होइन अब त्यसपछि डक्टर वैद्यदेखि लिएर झारफुक होइन धामी जाग्ने सबै कुरा गर्नुभयो सिटी स्क्यान पनि गर्नुभयो सिटी स्क्यान भन्दाखेरि सोध त केही छैन के भयो होला भन्ने त्यस्तो निराश हुने त्यहाँदेखि हामी उहाँ गयौँ फेरि इन्डियाबाट आएर फेरि इन्डियाबाट आएको पछि त हामी उहाँ गएको गुलरिया भन्ने ठाउँमा गयौँ है हामी गुलरिया भन्ने ठाउँमा एउटा हाम्रो त्यो पसल बजारमा हुनुहुन्थ्यो मुसल्टिया भन्ने त्यो अङ्कलले भन्नुभयो कि बहिनी तिमीलाई धेरै चिन्ता छ अनि तिमीले अब एकचोटि भाइलाई धेरै कुराहरू भइसक्यो बिरामी भए अब एकचोटि हाम्रो यो मुसलमान मरेको ठाउँमा त्यो च्यानहरू बनाएछ है च्यानमाथि त्यसलाई पूजा गर्नुपर्ने मरेको मान्छेलाई हामीले त्यो राखेर त्यो सिमेन्टको बनाएर त्यसलाई दफन गरेको ठाउँमा हामीले पूजा गर्नुपर्ने है त्यहाँको धेरै बौलाहरू धेरै यस्तै
सदाको भूतात्माले सदाको कामले धामले मान्छेहरूले त्यहाँ साङ्लाहरू बाँधेका मान्छेहरू त्यो ठाउँमा म गएँ। म मेरो एउटा गाउँको फुपु हुनुहुन्थ्यो, फुपुलाई लगेर त्यो ठाउँमा मेरो गाउँको पनि उहाँ त्यो गुलरिया भन्ने ठाउँमा बस्ती जन्माएको थियो मेरो गाउँको छिमेकी उहाँ हुनुहुन्थ्यो। उहाँद्वारा उहाँहरूलाई समाएर मलाई जसरी भए पनि त्यो ठाउँमा पुर्याइदिनुहोस् मेरो श्रीमानलाई बचाउँछु म भनेर मैले रुँदै कराउँदै गरेर मैले त्यो ठाउँमा लगेँ। लगेपछि मेरो घरको कसैले मलाई उ गरेन है, मेरो आफन्तले कसैले मलाई सहयोग गरेन। त्यति बेला दुःख पर्दा सहयोग कसैले गर्दैन, हामीलाई हुन्छ। त्यस्तै गरी मैले अब त्यो ठाउँमा गुलरिया भन्ने ठाउँ नेपालदेखि धेरै अगाडि इन्डियाको बाउन्डर हो, त्यो ठाउँमा ठुलो थियो त्यो के त्यो जङ्गल, त्यो पुरै बाघ भालु हुने जङ्गल हो। मुसलमानले एउटा मस्जिद बनाएर त्यो ठाउँमा एउटा रोगी बिरामीहरू एउटा पागल भएका जस्तो मान्छेहरूलाई त्यो ठाउँमा राखेका साङ्ला बाँधेर त्यो ठाउँमा गयौँ। हामीले 2 महिना बस्यौँ त्यो ठाउँमा। मैले धेरै हामीले त्यो ठाउँमा आएर पनि त्यो ठाउँमा मलाई त्यो अङ्कलले लग भन्यो क्या, त्यस्तै गरेर मलाई डर पनि लाग्ने, एउटा कुरा डर लाग्ने त्यो ठाउँमा आज किन यस्तो छ त, अनि मलाई यो ठाउँमा किन ल्याएको होला अनि भनेर म रुन्थेँ। अब त्यस्तो हुन्थ्यो छटपटिन्थ्यो, कति बेला सन्च भएर जाने होला भन्ने, अब त्यसलाई नुहाउँदै साँझ बिहान नुहाउने पूजा गर्ने त्यो मन्दिरमा जानुपर्ने लासलाई बुझ्नुपर्ने हामीले बुझ्ने त्यस्तो गरेपछि हामीले अब नयाँ जीवन पाउँछौँ हामीले बुझ्नुपर्छ भन्दाखेरि त्यहाँकोले सिकाउने एउटा बाहुन जस्तो पुजारे त्यहाँको पुजारीले हामीलाई नुहाउने। ठुलो मन्दिर थियो, मन्दिरमा साँझ बिहान बत्ती बाल्ने धुप बाल्ने त्यो ठाउँमा पनि अगरबत्तीहरू बाल्ने नुहाइ धुवाइ गर्ने साँझ बिहान नुहाउने त्यस्तो साफसफाइ गरेर हामीले त्यो साँझ बिहान गऱ्यौँ। गर्दाखेरि पनि त्यस्तै हुने त्यस्तै हुने। पछि एकजना उहाँ हुनुहुन्थ्यो त्यही लक्क त्यही मन्दिरको तलतिर गाउँको एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो 1 महिना हुनु लागेको थियो। पछि बहिनी अनि तपाईँहरू यो ठाउँमा किन आउनु भएको छ अनि यो ठाउँमा नआउनु, अब यहाँको त मेरो श्रीमती पनि यस्तै बिरामी भएर धेरै पैसा मैले खर्च गरेँ, कति पैसा खर्च गरेँ, आज त्यो ठाउँमा तिमीहरू नजाऊ बाबु अनि नजाऊ त्यो ठाउँमा, तिम्रो श्रीमानलाई लैजाऊ घर अनि यस्तै बाटोमा भेट भयो क्या उताखेरि आउँदाखेरि त्यो ठाउँमा बस्ने म ओरदोरो गर्ने पछि अब घरै जान्छु म अब त्यही हुन्न अनि भन्ने यहाँलाई फेरि अब धेरै खर्च गरेँ कति बेला सन्च भएको जस्तो हुने क्या अब अलिकति विवशले छोडेपछि अलिकति त्यस्तो महसुस हुने अब म घर जान्छु हेर हुन्थे अब ऊ गरौँला विश्वासै गर्ने हो भन्ने जस्तो आउने क्या कति बेला सोच आएको बेला यो कुरा दादाले नै भन्ने मैले नभन्ने अनि अब परमेश्वरलाई विश्वास गर्ने भन्ने जस्तो हुने मैले फेरि मेरो हृदय फेरि कठोर है मैले फेरि के भन्थे नाइ के रन्दिनु अनि जति भए पनि औषधि पानी गरौँला किन जाने प्रभु यसोमा अनि भनेर मैले त्यस्तो बोल्ने बोलेपछि पछि उहाँले एकजना अङ्कलले भन्नुभयो मेरो श्रीमतीलाई पनि बाबु यस्तै बिरामी भएको बाटैमा भेट भएर भन्नुभयो उहाँले सुक्ष्मचार सुनाउनु भयो हामीलाई त्यति अब औषधि पानी गऱ्यौँ धेरै झाँग्रीका वैद्य गरेर झाँग्री धामी गरेर नभएको अब त्यो ठाउँमा गएर पनि नहुने बहिनी हामी अझै 2-3 महिना बहिने थियौँ अब आर्थिक कमजोरीको कारणले घरबाट हेरिदिने मान्छे कोही नै रासन पानी चाहिने खानुपर्ने धेरै कुरा मैले दाउरा बेचेर त्यो ठाउँमा मैले जीविका चलाउँथेँ मैले मेरो श्रीमतीलाई एउटा यस्तो त्यो के तिरपालको डेरा बनाएको थियौँ त्यो तिरपालको डेरामा थिएँ बसाल्ने अनि दिनभरि पूजा गर्ने बेलुका अब खान चाहिने त्यसपछि त्यो ठाउँमा मैले सानो दाउरा त्यहाँको अब बसेकोले दाउरा बेच्ने रहेछ क्या किन्ने खोजेर यसै सानो दाउरा ल्याएर खोजेर बिक्री गर्ने त्यहाँ एउटा ठुलो मेला लाग्ने रहेछ है बार बारमा यस्तो मेलाहरू लगाउने मौसम जस्तो लगाएर त्यो हटिया बजार जस्तै लगाएर त्यो ठाउँमा अब धेरै मान्छेहरू आउने मेला खेल्ने त्यस्तो गर्ने पछि मैले पनि तिनीहरूसँग लागेर दाउरा बेचेर मैले जीविका चलाएँ। मेरो आर्थिक कमजोरी धेरै थियो, मेरो श्रीमान दुधुनचोटि बिरामी हुनुभयो, बिरामी हुँदाखेरि मलाई अब मेरो आयुष नै पैसा नै मेरो घरबाट सही गर्ने मेरो कोही पनि थिएन, मेरो बाबुहरू सानो थियो, सानो भन्दाखेरि मैले धेरै दुःख पाएँ, मैले धेरै दाउराहरू बेचेर मैले जीविका चलाएँ। त्यो त्यसपछि मैले धेरै कुरा गर्दाखेरि मेरो त्यो अङ्कलले भन्दाखेरि त्यो अङ्कलले बहिनी यहाँ नबस्नुहोस् अनि यत्रो दिनसम्म यहाँ के गरी गुजारा गर्नुहुन्छ यहाँ सन्च हुन्न त म कति कहिलेसम्म बाँध्नुहुन्छ अनि भन्दाखेरि किन अङ्क नानी भने यहाँ राम्रो हुन्न भन्दाखेरि नै बहिनी मेरो श्रीमती पनि धेरै पागल भएको धेरै बिरामी भयो धेरै औषधि गऱ्यौँ धेरै कुराहरू गऱ्यौँ तिमीहरू पनि एउटा प्रभु येशूलाई विश्वास गरेपछि तिमीहरू सन्च हुन्छौ बाबु यो विश्वास न मान मेरो कुरा भन्या मान भन्दाखेरि त्यो अङ्कले एउटा परमेश्वरको बारेमा सुनाउँदाखेरि उहाँले भन्नुभयो हुन्दे घर जाने हो हिँड घर छिट्टो जाम्र म सन्च हुन्छु भन्ने कुरा भित्रैबाट आयो क्या उहाँको मन छिटो बाँध्न पाइदिया हुँदो भन्ने आउने म त अब प्रभु येशूमा उसले अङ्कलले भन्दाखेरि झन् ऊ आयो क्या भित्रबाट प्रभु येशूलाई म विश्वास गर्ने म अब इसाईमा जाने म चर्चमा जाने अनि मलाई लैजा घर भन्दाखेरि हामीले त्यहाँबाट अब त्यो छोडेर हामीले त्यो ठाउँबाट त्यो मन्दिरबाट छोडेर हामी गाउँ आयौँ। त्यही गाउँमा एकजना आफ्नै छिमेकी हुनुहुन्थ्यो
उहाँसँग हामी बस्यौँ कुरा गऱ्यौँ, मेरो अङ्कल यस्तो यस्तो भन्छ, हामी त विश्वास गर्छौँ, हामी म त घर लैजान्छु भनेर मैले घर ल्याएँ है। घर ल्याउँदाखेरि झन् त्यो लास हो क्या, मरेको लास भयो झन्। बाटोमा न अलिअलि उ गर्ने भन्छ, घर आएको बेला त झन् शैतानले हो कि के हो अब, त्यसैले झन् मरेको लास भयो। हुँदाखेरि अब के गर्ने, कसैले साथ नदिने, नदिएपछि अब घर ल्याउँदाखेरि मरेको जस्तै हुने, नबोल्ने, उल्टा मुरो पल्टा मुरो हुने, त्यहाँबाट खाना नखाइदिने, अब त्यस्तै स्वर स्वरै डगुर्ने त्यस्तो भयो। हुँदाखेरि अब म पनि के गर्नु त, अब विश्वास गर्ने कति बेला दिमागमा आए बेला अब मलाई चर्च लैजाऊ भन्ने जस्तो हुने। फेरि मैले भने अब ठिकै छ, अब हाम्रो लास्ट उपाय केही छैन, म अरूभन्दा बौलाउनु बेस भन्छन् भनेपछि प्रभु येशूलाई विश्वास गरेपछि त केही त भएन, अब हामी नयाँ जीवन पाउँछौँ भनेपछि ठिकै छ भन्ने मलाई पनि त्यस्तै आयो। हाम्रो यहाँ माने दाईहरू हुनुहुन्थ्यो, उहाँले दुईवटा र मामे दाई हुनुहुन्थ्यो, उहाँ यहाँ कुहिराबाट यता हाम्रो बजारतिर मलाई भेटाउनु भयो। म यताबाट अब बहिनी मलाई पाठोलो यता जानु भएको छ, अनि मैले हाम्रो अब यहाँ अब पाठोर भने मलाई के थाहा, अब यहाँ हुनुहुन्छ भने एकजना मेरो त्यहाँतिर मेरो त्यही बजारमा बहिनी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो उहाँलाई एउटा बुधबार थियो के थियो सङ्गति दिन आउनुहुन्थ्यो, उहाँ पनि त्यस्तै पागल भएर मर्नुभयो। उहाँ बहिनीको घर आउनु माथि शान्तिपुर गएर शान्तिपुरबाट गुरुबाहरू आउनु भएको रहेछ। मैले यस्तै पाठोरहरू कहाँ छन् गरेँ भन्दै म सोद्धै हिँड्दै आएको थिएँ। आएपछि उहाँ दाईहरूले मलाई भेटाउनु भयो, विश्वास गर्नु बहिनी अब यता पाठोर जानुभएको छ त्यति बस्नु भन्दाखेरि उहाँ दाईहरूले भन्नुभयो मलाई है। उहाँले पनि सुखसमाचारै सुनाउनु भयो मलाई, सुखसमाचार सुनाएपछि कहाँ हुनुहुन्छ त पाठोर दाई भनिदिनु, म त सधैँ मेरो बुढा त मरिसक्नु भएको छ, अनि धेरै लासहरू उल्टा मुरो पल्टा मुरो छ, अनि त्यस्तो भएको छ, अनि म के गर्ने त भने म रुँदै कराउँदै आएँ है। म रुँदै कराउँदै आएँ, मलाई खानु थिएन, म साँझ बेला रुने मेरो मात्र ऊ थियो है, मैले के गरी बचाउने कस्तो गर्ने भन्ने मलाई धेरै पीडा दुःख धेरै थियो। दुदुनचोरी बिरामी हुनुभयो, बिरामी हुँदाखेरि उहाँ दाईहरूले भन्दाखेरि मेरो गुरुबाहरू आउनुभयो है, गुरुबाहरूलाई मैले रुँदै यस्तो भयो भन्दाखेरि उहाँ बोल्ने उहाँलाई थाहा छैन। अनि उहाँलाई त्यतिखेर के बानेर लग्नु भएको थियो कि या चाहिँ कसरी लग्नु बानेन, पछि गुरुबाहरू आउनुभयो घरमा, मेरो घरमा मैले बुधबार बोलाएँ, गुरुबाहरूलाई मैले हातै समाएर ल्याएँ, मेरो बुढा यस्तो यस्तो हुनुभएको छ हिँड्दिनु भन्दाखेरि मेरो गुरुआमाहरूले आउनुभयो बोलाउनु भयो, बोल्नु भएन, त्यस्तै लासै ढलिने, यस्तै बाहिरमा ढलाएको छु त्यस्तै भएमा, अब त्यस्तै काम नै त्यस्तै ढल्ने, बिहोस हुनुहुन्छ गुरुआमा, बिहोस हुनुहुन्छ, अब के हो कस्तो हामीलाई त थाहा छैन, यस्तो भयो भने हँस्यौँ कुरा भयो। हुँदाखेरि अब केही चिन्ता नमान, परमेश्वरमा विश्वास गर, सन्चो हुन्छ, अनि बाबुलाई भन्दाखेरि उहाँलाई प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि धेरै प्रार्थना गऱ्यौँ, प्रस्ताव गऱ्यौँ, प्रार्थना गऱ्यौँ घर परिवारले, त्यति बेला सबै बसेर प्रस्ताव गराउनु गुरुआमाहरूले, गुरुआमाले प्रस्ताव गराउँदाखेरि उहाँको मुखहरू पनि नखोल्दाखेरि धेरै प्रार्थना गर्नुभयो, धेरै प्रार्थना गर्नुभयो, अलिकता आँखा हेर्नुभयो है, आँखा हेर्नुभयो, हुन्छ अलिकति पानी हालिदिनु भयो, पानी हाल्दाखेरि अलिकति मुख खुल्यो, मुख खुल्दाखेरि त्यस्तैबाट जबरजस्ती ऊ गरेर प्रार्थना गरेर उठाउनु भयो, यस्तै उठाएपछि अलिकति बिस्तारै मेरो श्रीमानको होस खुल्यो है, आज परमेश्वरमा शक्ति रहेछ भन्ने कुरा अलिकति भयो। अब बहिनी निराश नहो, अब प्रार्थना गर्ने विश्वास गर्ने झन् ऊ आयो। आएपछि हामी गुरुबाहरूले त्यस्तै गर्दा गर्दै हामीले परमेश्वरलाई विश्वास गर्यौँ। परमेश्वरमा विश्वास गर्दाखेरि त्यहाँदेखि दिनका आइतबार शनिबार कति बेला आउला भन्ने जस्तो हुने, अब मैले लतारेरै लग्नु पर्थ्यो, समातेर पानी कति विश्वास गरेको, कति महिना बराबर लाग्यो छुटकारा हुनलाई, छ महिनासम्म त धेरै सदा मैले जबरजस्ती गर्थेँ, मैले हुन्न केही त्यो हजुरहरूले जस्तै कतिपय कतिपय मान्छेहरूले अहिले पनि होइन विश्वास गरेर एकपल्ट चर्च गयो भने निको भएन भने चर्च जाँदैन क्या, तर हजुरहरूको त्यति बेलाको सहनशीलता चाहिँ राम्रै रहेछ मैले जहाँसम्म लाग्छ मलाई होइन, किनभने त्यत्रो छ सौ महिनासम्म श्रीमान निको नभए पनि तपाईँहरू गइरहनु भयो, तर निको त भएर नै छोड्नुभयो नि त होइन, अहिले त अब त्यहाँदेखि छ त्यस्तै भयो आज होला त्यस्तै झन्झन चाम्ने, उहाँहरूले पनि हौसला दिनुहुन्थ्यो, हुन्न शैतानले समाउँछ, अलिकति आफू बलियो हुनुपर्छ भन्ने प्रार्थना गर्नुपर्छ भने साँझ बिहान उहाँहरू पनि आउने, मैले पनि आइतबार सोमबार अब आइतबार हुन्थ्यो, अब त्यस्तै शुक्रबार शनिबार कति बेला आउला भन्ने उहाँले पनि त्यस कति बेला दिमाग आयो भने प्रार्थना गर्नुपर्छ है, अनि भन्ने कहिले जाने मन नगर्ने मेरो यो खुट्टाहरू बेर दिन्छ भने मण्डली जाने बेला त्यो खुट्टाहरूले शैतानले गराइदिने,
त्यो नजा भन्ने जस्तो के मन गराइदिन्छ र मेरा खुट्टा बाङ्गा भइगे मलाई हिँड्न दिन्न मेरो यो शरीर चिलाउँछ भन्ने त्यस्तो हुँदाखेरि पनि मैले जबरजस्ती गरेँ हात समातेर मेरो श्रीमानको मैले हात समातेर पनि मैले डोर्याएर लगेँ डोर्याएर लग्ने अनि प्रार्थना गर्ने बिहानमा प्रार्थना हुन्थ्यो अनि फेरि शनिबार शुक्रबार हाम्रो उपासको प्रार्थना हुने त्यति गर्दा गर्दै गर्दा गर्दै घर पनि घुरा टेक्ने प्रार्थना गर्ने धेरै आफ्नो पनि विश्वास भयो क्या मेरो श्रीमानको विश्वास पनि भयो अनि हामीले आज मेरो श्रीमान म बाँध्नुपर्छ प्रभुमा भनेर आज एउटा ठुलो विश्वास हृदयदेखि गर्दाखेरि उहाँले विश्वास गर्दा गर्दा प्रार्थना गर्ने कहिले त निराश हुने कहिले अब हुन्न क्यार भन्ने जस्तो हुने फेरि त्यस्तै ढाल्ने त्यस्तै गर्दा गर्दै गर्दा गर्दै आज परमेश्वरले त्यहाँसम्म अहिले यहाँसम्म चङ्घाइ दिनुभयो परमेश्वर छुटकारा दिनुभयो अहिले छ महिना वर्ष दिनै धेरै लाग्यो बिच बिचमा कति सदावट पनि आयो त्यति बेला पनि हार खाएनौँ परमेश्वरले आज हामीलाई फेरि त्यस्तै निगो अलिअलि अलिअलि त्यस्तै हुँदै थियो हामीले पसल खोल्यौँ है हाम्रो सिलाइ पसल खोल्यौँ हामीले पहिला पनि खोलेको ठाउँमा फेरि पनि हामीले हाम्रो केही थिएन सबै सिद्धिएको व्यक्ति है न केही थिएन हाम्रो बिरामीले सबै पैसाहरू धन पैसा नष्ट गर्यो खाने केही कुराहरू अनि सबै हामीले जुटाउनु पर्यो पछाडि है धेरै कुराहरू सङ्घर्ष गऱ्यौँ आज बुढाबुढले हामीले अर्काको मसिनहरू मागेर हामीले सिलाएको फेरि मेरो श्रीमालाई मैले जबरजस्ती गरेँ हामीले अब पसल खोल्नुपर्छ हामीले काम गर्नुपर्छ भन्ने अब उहाँको हृदयमा बसेर कहिल्यै मन नपराउने कामै गर्नुपर्छ भन्ने आउने क्या सन्च भएपछि काम गर्नुपर्छ मैले अब पसल खोल्नु माने भन्ने कुरा गर्नुभयो गर्दाखेरि हामीले पसल खोल्यौँ पसल खोल्दाखेरि अर्काको मसिन ल्याएर हामीले पसल खोल्दाखेरि खोल्यौँ काम पनि भयो मण्डली पनि जाँदै रह्यौँ विश्वास पनि भयो परमेश्वरमा धेरै धेरै अगाडि बढ्दै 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 परमेश्वरले सङ्घाइ दिँदै छुटकारा दिँदै दिँदै ल्याउनु भयो ल्याएपछि हामीले मसिनहरू किन्यौँ अनि थिएन आफ्नो मसिनहरू धेरै पैसा प्रभुले जुटाइदिनु भयो यहाँदेखिबाट आज छुटकारा दिनुभयो जुटाइदिनु भयो र निको पार्नुभयो परमेश्वरले हामीले धेरै पसलहरू चल्दै चल्दै गयो धेरै पैसाहरू कमायौँ कमाउँदाखेरि आज सबै सामानहरू जुटाउँदाखेरि आज परमेश्वरले छुटकारा दिनुभयो अनि चङ्गाइ दिनुभयो आज हामी त्यहाँसम्म पुग्न सक्यौँ अहिलेसम्म हामीलाई मेरो छोराछोरीहरू पढाउनको लागि धेरै कुरा सहायता गर्नुभयो परमेश्वरले आज मेरो श्रीमान नबाँचेको भइदिए आज प्रभु येशूबाट हामीले नचिनेको भइदिए आज त्यो ठाउँमा हामी आउने थिएनौँ अहिलेसम्म आज परमेश्वरले धेरै कुराहरू हामीलाई चङ्गाइ दिनुभयो नयाँ जीवन दिनुभएको छ हजुर अनि म चाहिँ अब भाउजूले चाहिँ सबै चाहिँ सम्झिनु भयो होइन सबै अब दाजुलाई थाहा नभएको कुरा पनि अब त्यति बेला जस्तै बिरामी हुँदाखेरि अनि कतिखेर चर्च जाउँ जाउँ जस्तो लाग्ने कतिखेर नजाउँ जस्तो लाग्ने त्यति बेला चाहिँ हजुरलाई कस्तो प्रकारको हुन्थ्यो होस खुल्दाखेरि चर्च जाउँ जस्तो लाग्ने कि कस्तो खालको मलाई यस्तो लाग्थ्यो चर्च जाने मन लाग्थ्यो हजुर जब चर्च जाने समय थियो शुक्रबार फास्टिङ प्रार्थना भने त्यो बेला चाहिँ मलाई फेरि चर्च जाने मन लाग्थ्यो कति बेला शुक्रबार आउँछ भन्ने लाग्ने अनि चर्च जाँदाखेरि चाहिँ मेरो कस्तो हुन्थ्यो ठ्याक्कै यो टाउको भाग तल झुक्ने होइन अनि खुट्टाहरू चाहिँ पनि अब यस्तो बाङ्गो भएको जस्तो भन्यो क्या आफू त म सिधा छु किन खुट्टाहरू बाङ्गो भयो भन्ने अनि त्यसपछि मेरो मुखहरूमा अनि त्यस्तो झारहरू लागेको जस्तो हुने अनि त्यो भन्ने मेरो श्रीमतीलाई पछि उनले चाहिँ मलाई हात समातेर अनि त्यो रोडमा हिँडालेर मलाई चाहिँ चर्चमा लग्ने गर्थ्यौँ त्यति बेला म चाहिँ चर्चभित्र पर्दा प्रार्थना मेरो हृदयदेखि नआउने पुरा मुखहरू बन्द गराएर मलाई एकदम तलतिरै दबाउने त्यस्तो हुन्थ्यो अनि त्यति बेला प्रार्थना गर्दाखेरि कति बेला चाहिँ एकदम होसाएर आउने एकदम अहिले एकदम निको भयो जस्तो हुने त्यसपछि घरमा आउँदा फेरि त्यस्तै हुने त्यस्तो गर्दा मैले चाहिँ फेरि हाम्रो गुरुबाले भन्नुभएको थियो बाइबल पढ्नु चक्को आवाजले प्रार्थना गरिराख्नु भन्नुहुन्थ्यो म चाहिँ प्रार्थना गरिराख्थेँ त्यति बेला चाहिँ म वचन पनि पढेँ बाइबल पनि होइन पढिराख्थेँ त्यो पढ्दा मलाई चाहिँ अझै चङ्गो लाग्थ्यो अनि एकदम उत्साह लाग्थ्यो मलाई त्यो पढ्दा वचनहरू त्यो पढिसकेपछि फेरि बिचमा कति बेला चाहिँ फेरि त्यस्तै समस्या हुने होइन त्यति बेला चाहिँ छ महिनासम्म हामी चाहिँ त्यस्तैमा भयो त्यस्तो भयो अहिले विशेष गरेर त धन्दै अहिले लगभग तेह्र वर्ष भयो अहिले एकचोटि पनि त्यस्तो प्रेम भएको छैन नि अब त्यस्तो छैन पहिला त्यही पाँच छ महिनाको अन्त बिचमा चाहिँ जे भयो त्यहाँदेखि यता चाहिँ अहिले दस बाह्र वर्ष भयो हजुरहरूलाई के भएको प्रभुलाई महिमा होस् एकदमै शक्तिशाली तपाईँको जीवनबाट प्रभुले काम गर्नुभएको रहेछ होइन किनभने जीवन पाएँ प्रभुमा विश्वास नगरेको बेला त खतम भएको स्थिति हो हाम्रो आज परमेश्वरले नयाँ जीवन दिनुभएको छ
धेरै कुराहरू हामीले आशिष पाएछौँ. पहिलो कुरा संसारमा हुँदाखेरि त हाम्रो सबै धन पैसा शरीरको पनि नष्ट हुन्थ्यो, धन पैसा पनि गयो. आज परमेश्वरले पाउँदाखेरि त आज हामीले नयाँ जीवन पायौँ. अहिले यहाँसम्म आउँदाखेरि धेरै गर्व लाग्छ है हामीलाई. अनि अब हजुरहरूलाई अहिले वर्तमान समय चाहिँ कस्तो बितिरहेको छ हजुरहरूको, अनि अहिले चाहिँ कतिको आशिषको महसुस गर्नुभएको छ, अनि विगत त हजुरहरूको धेरै दुःखमा बितेछ होइन, प्रभुले तपाईँहरूलाई छुटकारा दिनुभएछ, अनि अहिले चाहिँ कस्तो चलिराखेको छ जिन्दगी होइन, के छ? 12 वर्षदेखि उताको जिन्दगी दुःखमा थियो हजुर, अहिलेको अब त्यो 12-13 वर्षदेखि अहिले यहाँसम्म 81 सालसम्म हजुर, 80 सालसम्म भनौँ, अब 81 भर्खर लाग्यो हजुर. अहिले अहिले वर्तमान जुन जिन्दगी अहिले चलिरहेको छ नि, अब कस्तो खालको चलिरहेको छ, कमाइ कजाइको कुराहरूदेखि लिएर छोराछोरीको कुरादेखि लिएर होइन, अनि शिक्षा स्वास्थ्यको विषयमा लिएर के कस्तो छ अहिले हजुरहरूको? अहिले अब ठिक छ, ठिक सबै कुरा ठिक हुनुहुन्छ होइन, अनि कमाइ कजाइको स्रोतहरू के छ? कमाइ कजाइको पनि ठिक छ, अब पहिलाको हेरेर अहिले अब टेलर बाटो पनि ठिकै छ, अब छोराहरूलाई पढायो त्यही पैसा कमायो. अब त्यो टेलर बाटो हामीले चाहिँ अहिले काम गरेर, अनि मेरो श्रीमतीले मैले चाहिँ मेरो श्रीमतीले धेरै साथ दिन मलाई होइन, मेरो श्रीमतीले मलाई धेरै साथ दिन. कतिले मान्छेले भने त्यस्तो बौलास त किन बस्यौ तिमी अनि भनेर उनलाई उचालले काम गरे, गाउँको मान्छेले गरेछन् होइन, तिमी त छोड्नुपर्छ त्यस्तो मान्छेलाई भन्ने कुराहरू पनि गरे गरे होइन. तब पनि मेरो श्रीमतीले मलाई साथ दिन छोडिनन् होइन, रात न दिन मसँग खटेर म जस्तो अवस्थामा भएर उनले मलाई छोडिनन् होइन. मलाई चाहिँ अहिले नयाँ जीवन पाएँ मैले परमेश्वरलाई पाउँदा, अनि तब पनि अहिले ठिकै छ. म एउटा अब चर्चको अहिले इन्डर भएर काम गरेको छु, मैले एउटा प्रभुको सेवा गर्ने मौका पनि पाएको छु. यति धेरै ठुलो उपलब्धि चाहिँ हासिल गर्नुभएको छ अहिले होइन. अनि अब दुईवटा छोरा छ मेरो, अब एउटा छोरा पनि अहिले भर्ती भयो भर्खरै उतालीमा छ, प्रभुले एउटा आशिष दिनुभएको होइन. अब एउटा कान्छो छोरा छ, अब हाम्रो चारजनाको परिवार छ, अनि बुवा आमा पनि हुनुहुन्छ, भाइ बुहारी पनि छन् साथमा. चाहिँ अब त्यही आशिषको चाहिँ अहिले हजुरहरूको त्यो अब सबै कुरालाई हेर्दाखेरि थुप्रै आशिषमय जिन्दगी देख्दाखेरि हामीलाई खुसी लागेर आउँछ क्या होइन, किनभने मान्छेको जिन्दगी त एकपल्ट यस्तो कष्टकर हुन्छ, तर प्रभुले चाहनुभयो भने एउटा तपाईँ जस्तो बिरामी मान्छेलाई पनि निको पार्नु हुँदो रहेछ होइन. निको पारेर पनि म यति गर्व लाग्छ क्या हजुर. त्यति बेला अवस्थामा कस्तो थियो भनेपछि म हेर्ने हामीलाई विश्वास नगर्ने त्यो काम गर्दाखेरि पनि क्या, के सिलाउँछन् कपडा के गर्छन् होला भन्ने लाग्यो. तब हामीसँग इन्डिया जाँदा पहिला म धेरै इन्डियातिर पनि हिँडेँ हेर्नुहोस्, इन्डिया पनि धेरै ठाउँमा पुग्थ्यो. तब त्यहाँ गए पनि मलाई पैसाहरू कमाइ हुँदैन थियो, हेर्ने त्यही घरमा आउनु पर्थ्यो. तब पर्वलाई पाउँदा धेरै प्रशस्त आशिष पाइयो. अब मैले त्यही बजारको पनि एउटा तपाईँको 9,80,000 रुपियाँ हालेर मैले एउटा घरेली किन्न पनि सफल भएँ होइन, त्यो पर्वले जुटाउनु भयो मलाई हेर्नु त. जस्तो 9,80,000 रुपियाँ भने हामीले त देखिनौँ त्यो पैसा पहिला होइन, कमाउनु धेरै गइयो, त्यो पैसा देख्न पाइयो. जब मैले चाहिँ प्रभुलाई पाउँदा मलाई एकदम. अनि पहिला त्यस्तो त्यो बिरामी हुनुभन्दा अघि नसा खाने यताउति नसाहरू खाइन्थ्यो पहिला, अलिक त्यति धेरै त्यस्तो हुँदैन्थ्यो कि. अब हल्का साथीहरूले कहिले अब कहीँ दसैँ आयो तिहार आयो होइन, त्यति बेला घरमा बसेर खुसियालले गर्दा अब रक्सी पनि अब खाइन्थ्यो होइन. एउटा अब तपाईँको सुर्ती खैनी होइन, त्यो खैनी त एउटा पाकेट एक दिनमा भ्याउँथ्यो मैले हजुर. अनि अहिले अहिले आएर कतिपय भनौँ होइन, हाम्रो बाहिरतिरको दाजुहरूले चाहिँ दाजुहरू दिदीहरूले कतिलाई अब भनौँ ख्रिस्टलाई विरोध गर्ने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यस्तो धर्म उस्तो धर्म हलानु फलानु होइन, त्यसो भन्दै गर्दाखेरि हामीलाई एकदम पीडा लागेर आउँछ एक हिसाबले, किनकि उहाँहरू नबुझेर नै भन्नुभएको होला होइन. अनि अब तपाईँको त्यस्तो सुर्ती खाने नसालो कुरा खाने त्यस्तो खालको अब थुप्रै कष्टबाट भएर गएको जिन्दगीलाई प्रभुले नयाँ जीवन दिँदाखेरि होइन, अनि यो चाहिँ अनौठो प्रकारको प्रभुको काम हो नि त होइन. र अहिले त नसाहरू त खानु पहिला चाहिँ अब म धेरै यो संसारको कुराहरू गीतहरू नाचहरू चाहिँ मलाई नाच्ने एकदम मनपर्ने होइन हजुर. अनि संसारको हिन्दूको अब त्यो मेलाहरू लाग्ने, त्यसपछि तपाईँको कसैको विवाह भोजहरू हुन्थ्यो होइन, त्यो ठाउँमा गएर नाच्ने अनि धेरै मनपर्ने मलाई होइन त्यस्तो हो नि. तब त्यस्तो हुन्थ्यो, तब प्रभु यीशुलाई पाएँ, त्यो दिनबाट चाहिँ मैले सबै पुराना कुराहरू त्यागेँ, अब जीवन चाहिँ नयाँ भयो. म अहिले खैनी चुरोट यो चाहिँ मलाई अहिले मन पर्दैन, त्यो कोही खाने व्यक्तिको लागि मैले किन खानुहुन्छ भनेर चाहिँ म धेरै आदत. अब अन्त्यमा हामी छौँ, गवाईको अन्त्यमा छौँ,
र यो अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ हजुरको गवाई सुन्नेहरूलाई होइन तपाईँहरू जस्तो बिरामी एउटा भनौँ एउटा मानसिक बिरामी भएको मान्छेलाई प्रभुले बचाउनु भयो भने पक्कै पनि तपाईँहरूले केही न केही चाहिँ मानिसहरूलाई चाहिँ एउटा उत्साह त पक्कै पनि दिनुहुन्छ होला होइन अनि के भन्न चाहनुहुन्छ यदि कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने कतिले प्रभुलाई नचिनेको व्यक्तिले पनि हेरिराख्नु भयो होला होइन उहाँहरूलाई के भन्नुहुन्छ अन्त्यमा म उहाँहरूलाई के भन्छु भने किनभने परमेश्वरलाई चाहिँ उहाँले चाहिँ देख्न सक्नु भएको छैन होइन संसारी कुरा हुनुहुन्छ उहाँले चाहिँ जतिले हुनुहुन्छ जति दुःख बिरामी हुनुहुन्छ जति कष्टमा हुनुहुन्छ उहाँले चाहिँ प्रभु यीशुलाई विश्वास गर्नुहोस् र उहाँले चाहिँ आफ्नो आत्मा बचाउनुहोस् स्वर्गको राज्यमा उहाँको चाहिँ आत्मा बाँच्नेछ भन्ने मेरो धेरै उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु किनभने उहाँ चाहिँ हरेक कुराबाट छुटकारा बन्धनबाट होइन उहाँका साङ्लाले बानेका बन्धनहरूबाट छुटकारा अनि त्यो साङ्लाहरू पनि हामी छिर्निँदैछौँ र अनि त्यो उहाँलाई चाहिँ धेरै देवी देवताहरू माझ्ने पूजा आजा गर्ने धेरै मान्छेहरू कुलततिर लागेछन् आजभोलि होइन ड्रग्सहरू खाने अनि त्यसपछि गाँजा रक्सीहरू पिउने धेरै छ किनभने यो चाहिँ उहाँहरूको चाहिँ अन्धकारमै हुनुहुन्छ उहाँको चाहिँ हृदयका आत्मिक चाहिँ कान खुलेका छैनन् आँखाहरू खुलेका छैनन् जब यीशुलाई उहाँले चाहिँ ग्रहण गर्नुहुनेछ देख्नुहुनेछ उहाँको हृदयका आत्मिक कान आफै खुल्नेछन् र प्रभुमा एकदम शान्ति पाउनेछन् भन्ने म अनुरोध गर्दछु उहाँहरूलाई उहाँले जसरी पनि प्रभु यीशुलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने गर्नुभयो भने यदि कोही समस्यामा हुनुहुन्छ भने उहाँलाई पनि छुटकारा हुन्छ अनि भाउजूको अन्तिम कुरा केही छ अन्तिममा केही भन्न चाहनुहुन्छ भिडियो हेर्नेहरूलाई आज मैले आज प्रभु यीशुलाई पाएपछि आज मैले नयाँ जीवन पाएँ मेरो श्रीमान प्रभुमा विश्वास गर्दाखेरि मेरो श्रीमानलाई बचाउने एउटा परमेश्वरको उद्देश्य थियो आज उहाँले नयाँ जीवन पाउनुभयो म धेरै गर्व गर्छु धेरै म खुसी हुन्छु एउटा परमेश्वरको इच्छा धेरै समस्या पार गर्दै गरेर मैले दुःख कष्ट गरेर मैले धेरै कुरा गर्दाखेरि आज प्रभुले यहाँसम्म ल्याउनु भयो र आज छुटकारा दिनुभयो मेरो श्रीमानलाई तपाईँहरूले पनि एउटा प्रभु येशूमा विश्वास गर्नुभएपछि गर्नुभयो र देवी देवतालाई पुज्दा अनि धेरै झाँगी धामी गर्दाखेरि सञ्चना भएको व्यक्तिहरू आएर आज एउटा प्रभुमा आज मेरो जीवन हेरेर आज मेरो श्रीमानको मेरो जीवन हेरेर एउटा किसमा एउटा विश्वास गर्दाखेरि एउटा प्रभु येशूमा विश्वास गरेको देखेको कारणले आज नयाँ जीवन पाउन चाहनुहुन्छ भने तपाईँहरू पनि आज त्यस्तै गरी यो भिडियो हेर्न हेर्नेहरूलाई धेरै कुरा आज सुख समाचारद्वारा हुन्छ कि आज यो भिडियो हेर्दाखेरि आज परमेश्वरले एउटा नयाँ जीवन दिनुहुन्छ भन्ने विश्वास तपाईँहरूले गरिदिनु होला र एउटा दङ्गाएको वरदान एउटा प्रभुमा मात्र छुटकारा छ जीवन छ आज नयाँ जीवन प्रभुले दिनुहुन्छ उद्धार मुक्ति दिनुहुन्छ भन्ने हामी विश्वास गरेका छौँ हामीले विश्वास पनि गऱ्यौँ नयाँ जीवन पनि धेरै पायौँ हामीले धेरै कुराहरू अगाडिको पुरानो कुरा त्यागेर नयाँ जीवनमा हामी आएर आज यहाँसम्म आज 11-12 वर्षसम्म 13 वर्षसम्म हामीले धेरै कुरा छुटकारा पाएर आज नयाँ जीवन पाएका छौँ हजुर अनि जस्तै प्रभु यीशु जीवित भएको कुरा चाहिँ प्रष्टै हजुरको गवाईबाट थाहा हुन्छ क्या होइन हामीले पनि गवाई सुन्दै गर्दाखेरि अब त्यो हालतबाट दाजुलाई चाहिँ बचाएर ल्याउनु हुने परमेश्वरले त पक्कै पनि यदि कोही समस्यामा हुनुहुन्छ उहाँको हातमा यो भिडियो छ भने उहाँले पक्कै पनि यदि प्रभु यीशुलाई ग्रहण गर्नुभयो भने त पक्कै पनि छुटकारा हुन्छ नि त होइन हाम्रो बाइबलमा बताएको कुरा चाहिँ छ नि त अनि उहाँ चाहिँ जिउँदो हुनुहुन्छ भन्ने अनि जिउँदो प्रभु हुनुहुन्छ भन्ने जिउँदो प्रभु कति मान्छेले भन्छन् कि जिउँदो प्रभु भए त देखिनु पर्ने होइन तर काम उहाँको जीवित छ नि त जीवित भए त सन्चो बनाउनु भयो त यही त हो त जीवित प्रभु आएरै जीवित पार्नु भयो भने प्रभुले चङ्गा पाएर त आज छुटकारा पाएर त यहाँसम्म आयौँ त हामी ल हुन्छ हजुरको प्रभुले चाहेको नचाहेको त उही बेलै मर्नुहुन्थ्यो त संसारमा त मरेको व्यक्ति हो हजुर संसारमा मरेको व्यक्ति हाम्रो त खतम हो संसारमा हुन्थ्यौँ भने त यो जीवन पाइने थिएन हामीलाई आज कति बेला सैतानले कति बेला मार्थ्यो कति बेला नष्ट गर्थ्यो हामीलाई अब विभिन्न मान्छेले मानिसहरूको डिभोर्समा गयो के गयो भन्थे आज एउटा सैतानले हामीलाई ठुलो मेरो परिवारमा एउटालाई मात्र ऊ गर्ने रहेछ क्या त्यो परिवारमा धेरै कुरा सदायो हामीलाई है त्यो सैतानले हामीलाई धेरै कुरा गर्न खोज्यो मार्यो तर आज प्रभुमा विश्वास गर्दाखेरि त्यो सैतान आज हटेको छ हामीले धेरै कुरा हामी आज परमेश्वरमा विश्वास गरेको कारण धेरै आशिष पाएका छौँ मेरो परिवार मेरो दुईवटा छोरा मेरो श्रीमान हामीलाई धेरै खुसी लाग्छ मेरो श्रीमान बाँचेपछि हामीलाई धेरै मेरो छोराछोरी पनि आनन्दी छ म पनि आनन्दी छु
हुन्छ हजुरहरुको समयको लागि धेरै धन्यवाद अझै पनि प्रभुले तपाईहरुलाई प्रशस्त गरी आशिष दिनुभएको होस् अनि तपाईहरुको गवाईबाट पक्कै पनि म आशा गर्दछु र थुप्रै हाम्रो यो भिडियो हेर्ने दर्शकहरु चाहिँ आशिषमय हुनु भएको छ किनभने हजुरको जीवन साच्चै नै आशिष पुग्ने खालको छ किनकि अब एउटा हिजोको दिनमा एउटा मेन्टली भएको मान्छे हैन मानसिक बिरामी भएको मान्छे आज कतिपय मानिसहरुलाई मानसिक भयो भने पागलखानामा लिएर हाल्छन् हैन तर भाउजूले चाहिँ यति समयको आफ्नो श्रीमानलाई वास्ता फिक्री गरेर हैन पिटे पनि जे गरे पनि छोड्दै नछोडेर चाहिँ वास्ता फिक्री गर्नुभयो यस्तो असल श्रीमती पाउनु पनि एक प्रकारको ठुलै लकको कुरा हो हैन र अर्को कुरा अनि कतिको श्रीमान प्रभुमा गइसकेपछि कतिको श्रीमतीहरु जाँदैन के कतिको श्रीमतीले प्रभुलाई पाएपछि श्रीमान जाँदैन हैन तर दाजुको कारण भाउजू पनि विश्वास गर्नु भएको रहेछ भनेपछि धेरै तपाईहरुको जीवनमा चाहिँ एउटा असल काम चाहिँ प्रभुले गर्नु भएको रहेछ हुन्छ अब हामी यो गवाईबाट सुन्ने छौ र फेरि पनि चाहिँ हामी